यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। निर्वाचन समीक्षा एवं सरकार गठन लगायत बारे छलफल गर्न सत्ता गठबन्धनको बैठक आज बस्ने। सत्ता गठबन्धन भित्रैबाट नयाँ सरकार गठन गर्ने बारे छलफल गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। मंगसिर चारमा सम्पन्न निर्वाचन अन्तर्गत प्रतिनिधि सभाको प्रत्यक्षतर्फ अब एक स्थानको अन्तिम परिणाम सार्वजनिक हुन बाँकी। बंगलादेशमा उच्च वायु प्रदूषणका कारण लाखौं मानिस प्रभावित। र विश्वकप फुटबल अन्तर्गत गैराती सम्पन्न खेलमा विजयी हुँदै फ्रान्स र इंग्ल्याण्ड क्वार्टर फाइनलमा। समाचार अब विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको समीक्षा तथा नयाँ सरकार गठनबारे छलफल गर्न आज सत्ता गठबन्धनको बैठक बस्ने भएको छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकपछि संचारकर्मीहरूसँग हिजो कुरा गर्नुहुँदै माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरूङले आज सत्ता गठबन्धनको बैठक बोलाइएको जानकारी दिनुभयो। बैठकमा निर्वाचनको समग्र अवस्थाका बारेमा समीक्षा गरिने उहाँले बताउनुभयो। मंगसिर चार गते सम्पन्न निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली कांग्रेसले 57 स्थानमा जीत निकाल्दै अग्रता कायम राखेको छ। सत्ता गठबन्धनको अर्को दल माओवादी केन्द्रले प्रत्यक्षतर्फ 17 स्थानमा विजयी भएको छ भने दोलखामा मतगणनाको परिणाम सार्वजनिक हुन बाँकी छ। माओवादी उम्मेद्वार गंगा कार्कीले त्यहाँ अग्रता कायम गर्नुभएको छ। त्यस्तै गठबन्धनकै अर्को दल नेकपा एकीकृत समाजवादीले 10 स्थानमा जीत निकाल्दा लोकतान्त्रिक समाजवादी पार्टीले 4, राष्ट्रिय जनमोर्चाले 1 स्थानमा जीत निकालेको छ। प्रतिनिधि सभाको समानुपातिकतर्फको मतगणना पनि अन्तिम चरणमा पुगेको छ। मतगणना अन्तिम चरणमा आइपुग्दा सत्ता गठबन्धनको एउटा दल एकीकृत समाजवादीले आवश्यक मत ल्याउन नसक्ने देखिएको छ। नेकपा माओवादी केन्द्रको हिजो बसेको पदाधिकारी बैठकले सत्ता गठबन्धन नै कायम रहेकाले पहिला सत्ता गठबन्धन दलबीच नयाँ सरकार गठन गर्ने विषयमा छलफल गर्ने निर्णय गरेको छ। निर्वाचनको समीक्षा एवं आगामी सरकार गठन लगायतका विषयमा हिजो केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारीको बैठकले निर्वाचनमा प्राप्त परिणामलाई स्वाभाविक रूपमा लिँदै गठबन्धन दलहरूबीच आपसी छलफल गरी अघि बढ़ने निर्णय गरेको माओवादी केन्द्रका महासचिव देव गुरूङले बैठकपछि संचारकर्मीहरूलाई जानकारी दिनुभयो। उहाँले नेकपा माओवादी केन्द्र हालसम्म सत्ता गठबन्धनभित्रै रहेको र गठबन्धनमा कुनै पनि समस्या नआएको हुनाले सरकार गठनका सम्बन्धमा गठबन्धन दलबीच नै छलफल हुनुपर्ने बैठकको निष्कर्ष रहेको बताउनुभयो। महासचिव गुरूङले अहिले नै आफ्नो पार्टी गठबन्धन छोड्ने वा तोड्ने विषयमा बैठकमा छलफलमै नआएको स्पष्ट पार्नुभयो। मंगसिर चार गते सम्पन्न प्रतिनिधिसभा र प्रदेशसभा सदस्यको प्रत्यक्षतर्फको एक स्थानको मात्रै अन्तिम परिणाम आउन बाँकी रहेको छ। हालसम्म प्रतिनिधिसभा प्रत्यक्षतर्फ 165 मध्ये 164 स्थानको नतिजा सार्वजनिक भइसकेको छ। समानुपातिकतर्फ हालसम्म 1,04,20,125 मतगणना सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। जस अनुसार नेकपा एमाले अग्रस्थानमा रहेको छ। एमाले 27,88,356 मत प्राप्त गरेको छ। त्यसै गरी दोस्रो हुँदै नेपाली कांग्रेसले 26,60,246 मत प्राप्त गरेको छ। मतगणना जारी छ। त्यसै माओवादी केन्द्रले 11,62,124, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,543, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,638, जनता समाजवादी पार्टीले 4,20,946, जनमत पार्टीले 3,94,523 मत प्राप्त गरेका छन्। नेकपा एकीकृत समाजवादीले भने 2,94,362 मत मात्रै प्राप्त गरेको छ। नेपाली कांग्रेसले मंगसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा पार्टीभित्र अन्तर्घात गरी असहयोग गर्नेहरूको सूची केन्द्रमा पठाउन निर्देशन दिएको छ। पार्टीका उम्मेद्वार र गठबन्धन दलका उम्मेद्वारलाई अन्तर्घात गरी असहयोग गरेको भनी जिल्ला एवं प्रदेश अनुशासन समितिमा परेका उजुरीमा निर्णय गरी केन्द्रीय अनुशासन समितिमा पठाउन पार्टीले हिजो निर्देशन जारी गरेको छ। जिल्ला एवं प्रदेश अनुशासन समिति गठन नभएको अवस्थामा तत्काल अनुशासन समिति गठन गरी निर्णयसहित पुष 15 गतेभित्र विवरण केन्द्रमा पठाउन निर्देशन जारी गरिएको कांग्रेस केन्द्रीय कार्यालयले जनाएको छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले अब बन्ने सरकारले राजनीतिक स्थिरता, सुशासन, विकास र गाउँमै रोजगारी सिर्जनालाई प्राथमिकता दिनुपर्ने हिजो तनहुमा आयोजित कार्यक्रममा बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले प्रहरीको मनोबल वृद्धिका लागि सरकारले भरपूर प्रयास गर्ने सिंहदरबार सुरक्षागणका प्रहरी कर्मचारीसँगको भेटपछि हिजो बताउनु भएको छ। उहाँले प्रहरी अधिकृतहरूलाई पनि प्रहरीको मनोबल बढ़ाउन आवश्यक काम गर्न निर्देशन दिनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले मुन्धुम र किराँत धर्म संस्कृतिले सदियौंदेखि मानव सभ्यता चिनाउँदै आएको बताउनु भएको छ। इलामको माङसेबुङ गाउँपालिका स्थित लारुम्बामा किराँत धर्मगुरू आत्मानन्द लिङदेनको 69 जन्मोत्सवको
कार्यक्रमको उद्घाटन गर्नुहुँदै उहाँले किराँतको अलिखित धर्मशास्त्र मुन्धुम किराँत धर्मावलम्बीहरूको मात्र नभई सिंगो नेपालीको उत्कृष्ट सम्पदा भएकाले त्यसमा गौरव गर्नुपर्ने बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ, केही बेर विश्राम। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो, अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *14*15 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। विज्ञापन र सन्देशपछि समाचारमा पुनः स्वागत छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी प्रसाद खापुङले महिला हिंसा अन्त्यका लागि जनचेतना वृद्धि पहिलो आवश्यकता रहेको बताउनु भएको छ। महिला हिंसा विरूद्ध काठमाण्डुमा हिजो आयोजित कार्यक्रममा मन्त्री खापुङले चेतना स्तर शहर गाउँ र समुदायपछि फरक रहेकाले हिंसा अन्त्यका लागि सरोकारवाला सबै निकायले सहकार्य गर्नुपर्नेमा जोड़ दिनुभयो। नेपाल विद्युत प्राधिकरणले सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा विद्युत खपत बढ़ाउन र आपूर्ति सुधार गर्न प्रसारण तथा वितरण प्रणाली सञ्जाल विस्तार गर्न लागेको जनाएको छ। हिमाली जिल्ला मनाङमा जाड़ो बढ़दै गएपछि मनाङवासी बेसी झर्न थालेका छन्। जाड़ो बढ़ेसँगै मौसममा प्रतिकूलताले जीवनयापनमा समस्या भएपछि मनाङवासी जाड़ो छल्न बेसी झर्ने गर्दछन्। यस वर्ष निर्वाचनको समय परेकाले जाड़ो बढ़दै गएको अवस्थामा जिल्ला भित्रिएका मनाङवासी चुनाव सकिएसँगै बेसी झरिरहेका छन्। सरकारले काठमाडौँ उपत्यकामा घुम्न आउने पर्यटकलाई दृष्टिगत गर्दै विभिन्न सम्पदा स्थलमा साझा यातायातका 5 बस सञ्चालन गर्ने भएको छ। पर्यटन पुनरुत्थान कार्ययोजना अन्तर्गत नगर बस आगामी जनवरी 1 सञ्चालन हुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। बाँकेको राप्ती नदीमा बगेर बेपत्ता भएका 2 शव फेला परेको छ। राप्ती सोनारी 6 डाँडा टपरीकी 22 कञ्चन थारू र 13 अर्पणा थारूको शव हिजो फेला परेको प्रहरीले जनाएको छ। बयर खान जंगल गएका दुवैजना राप्ती नदी तर्ने क्रममा शनिबारदेखि बेपत्ता थिए। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 माया लुहारको हत्यामा संलग्न आरोप लागेका सशस्त्र प्रहरी जवान भरतराम कोलीलाई कञ्चनपुरको महेन्द्रनगरबाट प्रहरीले पक्राउ गरेको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकामा एउटा गिर्जाघरले खोलाको किनारमा आयोजना गरेको धार्मिक समारोह चलिरहँदा बाढ़ी आउँदा कम्तीमा 14 मृत्यु भएको छ। त्यस गिर्जाघरमा शनिबार धर्मावलम्बी खोलाको किनारमा रहेको ढुंगामा उठेर प्रार्थना गर्ने क्रममा बाढ़ी आएपछि उनीहरूलाई बगाएर लगेको एकजना प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार संस्था बीबीसीले उल्लेख गरेको छ। 3 अझै बेपत्ता रहे पनि जोहानसबर्गको जुकेस्की खोलामा खोजी कार्य हालै रोकिएको पनि बीबीसीले जनाएको छ। उच्चस्तरको वायु प्रदूषणको सम्पर्कमा हुँदा बंगलादेशमा बसोबास गर्दै आएका लाखौं मानिस बढ़ी प्रभावित भएको एउटा अध्ययन प्रतिवेदनले देखाएको छ। प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या, खोकी, तल्लो श्वास नलीमा संक्रमणका साथै डिप्रेशन र अन्य स्वास्थ्य समस्याको जोखिम बढ़दै गएको विश्व बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। इण्डोनेशियाको माउन्ट सुमेरूमा ज्वालामुखी विस्फोट भएपछि करिब 2,000 मानिसलाई स्थानीय बस्तीबाट हिजो सुरक्षित स्थानमा सारिएको छ। अब खेलमा फुटबल। कतारमा जारी फिफा विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत फ्रान्स र इंग्ल्याण्ड गैराती भएको खेलमा विजयी भई क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। फ्रान्स र पोल्याण्ड बीच भएको खेलमा पोल्याण्डलाई 1-3 अन्तरले पराजित गर्दै फ्रान्स अन्तिम 8 उक्लिएको हो। त्यस्तै इंग्ल्याण्ड र सेनेगल बीचको खेलमा सेनेगल विरूद्ध 0-3 अन्तरले विजयी भई इंग्ल्याण्ड क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अब मौसममा आज प्रदेश नम्बर 1 गण्डकी र लुम्बिनी प्रदेशका कतिपय भागमा आंशिक बद्ली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19-21 सेल्सियसका बीच रहने अनुमान गरिएको छ। नेपाल
निर्वाचन समीक्षा एवं सरकार गठन लगायत बारे छलफल गर्न सत्ता गठबन्धनको बैठक आज बस्ने, सत्ता गठबन्धन भित्रै नयाँ सरकार गठन गर्ने बारेमा छलफल गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। मंगसिर चारमा सम्पन्न निर्वाचन अन्तर्गत प्रतिनिधि सभाको प्रत्यक्षतर्फ अब एक स्थानको अन्तिम परिणाम सार्वजनिक हुन मात्रै बाँकी। बंगलादेशमा उच्च वायु प्रदूषणका कारण लाखौं मानिस प्रभावित। र विश्वकप फुटबल अन्तर्गत गैराती सम्पन्न खेलबाट विजयी हुँदै फ्रान्स र इंग्ल्याण्ड क्वार्टर फाइनलमा। बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। नमस्कार।